बोलिए भक्तवत्सल भगवान को। आउनुहोस् भक्तवृन्द, आजको कार्यक्रम सत्सङ्गलाई शुभारम्भ गरौँ। आज धेरै भक्तहरूको एउटा माग भएको छ। यो पितृपक्ष चलेको हुनाले श्राद्धको विषयमा केही बोलौँ, केही बोलिदिए हुन्थ्यो भनेर भक्तहरूको एउटा आह्वान भएको हुनाले म आज श्राद्धको विषयमा केही बोल्न गइरहेको छु। हुनलाई म कर्मकाण्डी पण्डित होइन। श्राद्धको विषयमा मेरो धेरै अध्ययन छैन। मैले श्राद्ध गराएको पनि छैन अहिलेसम्म कहीँ कसैको। तर पनि जे जति हुनसक्छ गल्ती भए क्षमा गर्नुहोला। आउनुहोस् पहिला गुरु गोविन्दका चरणमा प्रणाम गरौँ। त्यसपछि सबैले आफ्ना आफ्ना पितृपुर्खाहरूलाई स्मरण गरौँ, प्रणाम गरौँ र प्रारम्भ गरौँ। पिता धर्म पिता कर्म पिता हि परमं तपः पितरि प्रीतिमा पन्ने तुष्यन्ते सर्वदेवताः। सम्पूर्ण पितृहरू हाम्रा यदि प्रसन्न हुन्छन् भने देवताहरू त्यसै प्रसन्न हुन्छन्। त आउनुहोस् विषयलाई हामी प्रारम्भ गरौँ। श्राद्ध भनेको आज दुई तीनटा कुरालाई उद्देश्य गरेर, पहिला कुरो श्राद्ध भनेको के हो? मान्छेहरूलाई ज्यादा शङ्का हुन्छ यसमा एउटा विषयमा, एउटा कुरामा। मान्छेले भन्छन् हामीले यहाँ ब्राह्मणलाई खुवाउँछौँ, अब वहाँ परलोकमा या अन्यान्य योनिमा गएका पितृहरूले कसरी पाउँछन्? यस विषयमा बोलौँला। त्योभन्दा पहिले श्राद्धको विषयमा बोलौँ। केवल शास्त्र विहित कुराहरू, शास्त्र निर्दिष्ट कुराहरू मात्रै हामीले प्रयोग गरेर म निवेदन गर्दैछु। देशे काले च पात्रे च श्रद्धया विधिना चयत पितृन्नुद्दिश्य विप्रेभ्यो दत्तम श्राद्धम उदाहृतम। यो हाम्रो शास्त्रले भनिएको छ। हुन त शास्त्रमा श्राद्धको विषयमा धेरै वर्णन छ, धेरै प्रकारको, 12 प्रकारको पनि छ, कैयौँ प्रकारको छ। तर यहाँ हामीले पहिला यो ध्यान दिउँ, देश काल, काल भनेको समय र पात्र भनेको सत्पात्रमा, यी तीनटा कुराको ख्याल राख्नुपर्छ। श्राद्ध गर्ने देश पवित्र हुनुपर्छ, समय पवित्र हुनुपर्छ, पात्रे। समयको कुरा अहिले गरौँला फेरि। और पात्रे भनेको सत्पात्रमा, श्रद्धया भनेको श्रद्धापूर्वक र विधिना भनेको विधि विधानपूर्वक, दुईटा कुरा। पितृन्नुद्दिश्य विप्रेभ्यो, पितृहरूलाई उद्देश्य गरेर माने निमित्त बनाएर। पितृहरूको मतलब कल्याणार्थ, उद्धारार्थ। हामीले ब्राह्मणलाई जो कुछ दान गर्छौँ अथवा गुरुकुललाई, गौशालालाई, हैन, मठ मन्दिरमा लगेर पितृहरूका निमित्त हामीले जे दान दक्षिणा गर्छौँ, सत्कर्म गर्छौँ पितृहरूका निमित्त ब्राह्मणहरूलाई, और यसैलाई श्राद्ध भनिन्छन्। पितृन्नुद्दिश्य विप्रेभ्यो दत्तम श्राद्धम उदाहृतम्, यसैलाई श्राद्ध भनिन्छ। अब यहाँ एउटा कुरा के बुझ्न पर्यो भन्दा धेरैले के भन्छन्, श्रद्धया क्रियते श्राद्धम, जो श्रद्धापूर्वक गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। सत्य कुरा हो, यसलाई नकारेको होइन, त्यो होइन भन्न खोजेको होइन। यो पनि शास्त्रैमा लेखिएको छ। श्रद्धया विधिना चयत, हामीले भर्खर पनि भन्यौँ, पूर्व श्लोकमा पनि आयो। श्रद्धया क्रियते श्राद्धम, श्रद्धापूर्वक गरिने सत्कर्मलाई अथवा पितृहरूका निमित्त गरिने सत्कर्मलाई श्राद्ध भनिन्छ। यो सत्य हो। तर श्राद्धमा श्रद्धा
र भावभन्दा ज्यादा आवश्यक हुन्छ नियम निष्ठाको अर्थात् विधि विधानको। किनकि शास्त्रले के भनेको छ, पितरः वाक्यमिच्छन्ति अभावमिच्छन्ति देवता। देवताहरूले भाव चाहन्छन्। हजुरले केही नजानेको भए पनि मन्त्र विधि विधान नियम निष्ठा केही नजाने पनि तपाईँ श्रद्धा लिएर देवताका पासमा जानुस्, आफ्नो भाव अर्पण गर्नु। देवता हजुरको हाम्रो भाव हेरेर प्रसन्न हुन्छन्। देवताहरूले भाव हेर्छन्, परन्तु पितरः वाक्यमिच्छन्ति। पितरहरूले भाव त हेर्छन्, तर भावभन्दा पहिला वाक्यमिच्छन्ति भनेको वचन, माने वचनको शुद्धता हुनुपर्छ। यहाँ एउटा उदाहरण दिएर यसलाई राम्ररी बुझौँ है त। एउटा सानो उदाहरण दिउँ। उदाहरण भगवान रामको विषयमा पनि आउँछ। म एउटा भीष्म पितामहको सानो उदाहरण प्रस्तुत गर्छु। एक बार भीष्म पितामहले आफ्नो पिताको लागि श्राद्ध गर्दै हुनुहुन्थ्यो। और भीष्म पितामहको पितृभक्ति त सबैलाई विदितै छ कि रे। अब हामीले त्यतातिर गयौँ भने फेरि महाभारततिर प्रवेश हुन्छ, लामो कथा हुन्छ। उनले आफ्नो पिताको इच्छा पूर्ण गर्नको लागि उनले आजीवन अखण्ड ब्रह्मचर्य रहने कठोर प्रतिज्ञा गरेको हुनाले उनको नामै भीष्म पिता, उहाँको नामै भीष्म पितामह भयो। भीष्म नाम भयो भने एकदम ठुलो प्रतिज्ञा गरेको हुनाले। त्यही भएर पितृभक्ति उहाँमा एउटा अचम्मको भक्ति छ, श्रद्धा छ पिताका प्रति। सर्वस्व मान्नुहुन्छ आफ्नो पितृहरूलाई। त पितृ श्राद्ध आफ्नो पिताको श्राद्ध गर्दै हुनुहुन्थ्यो, बडा श्रद्धा भाव भक्तिका साथमा पिण्ड अर्पण गर्दै पिण्डदान गर्दै हुनुहुन्थ्यो है। अब आज एउटा कुरा पहिला निवेदन गरौँ है। मान्छेहरूले श्राद्धको विषयमा मनमुखी प्रवचन गर्न लागेका छन्। आफ्नो मत अनुसारले शास्त्रको वचनलाई तोडेर मरोडेर मनमुखी अर्थ गर्न लागेका छन्। यो गलत हो। यसैको लागि मैले यो उदाहरण दिन खोजेँ। शास्त्रमा जे लेखेको छ हामीले त्यही गर्नुपर्छ। हामीले आफ्नो चतुराई पण्डिताई देखाएर अर्थलाई मनमुखी बनाउन हुँदैन। उहाँले श्रद्धापूर्वक पिण्ड दिन लाग्नु भएको थियो। पिण्ड दिने बेलामा के भयो भन्दा सन्तनु माने उहाँको पिताको पुरा स्वरूप त दर्शन भएन, पर उहाँको दाहिने हात प्रकट भयो। उहाँले पिण्ड दिन लागेको बेलामा उहाँको अगाडि आफ्नो पिताको दाहिने हात प्रकट भयो र उहाँले आफ्नो पिताको दाहिने हात देखेर एकदम चिन्नुभयो, यो त मेरो पिताजीको हात हो। त्यसमाथि आवाज पनि आयो, पुत्र बाबु पिण्ड मेरो हातमा देऊ। तिम्रो श्रद्धाले तिमीले गरेको श्राद्धदेखि म प्रसन्न भएर म पिण्ड थाप्न आएको छु। आहा, यो वचन सुन्दाखेरि त भीष्मको हृदय पुलकित भयो। एकदम प्रेमाश्रु आँखामा छलछलाएर आए, गदगद हुनुभयो। आज मेरो पिताको श्राद्ध गर्न लागेको दिन मेरा पिताजी प्रसन्न भएर पिण्ड थाप्न आउनुभयो। पिताको हातमा पिण्ड दिउँ। अब हातै थापेपछि भैमा किन दिने, हातैमा दिउँ जस्तो लाग्यो। दिन लागिसक्नु भएको थियो। फेरि उहाँलाई के याद आयो, हामीले श्राद्ध किन गर्दैछौँ? कोही पितृपितामहको आज्ञाअनुसारले कसैले पनि श्राद्ध गर्दैन। श्राद्ध गर्छ शास्त्रहरूको आज्ञाअनुसार, शास्त्रको वचनअनुसार। कोही पितर होलान् जो आफ्नो सन्तानलाई मेरो श्राद्ध गरे है भनेर मर्लान्। पर याद राख्नु, धेरै जसो पितृहरूले त आफ्नो श्राद्ध गर्नु भनेर त भन्दैनन्।
अब भने पनि कदाचित उनले पनि शास्त्रको आज्ञाअनुसारै भन्छन्, जति शास्त्रमा छ त्यति कुरो भन्छन्। त वास्तवमा हामीले आज्ञा त यस विषयमा त पितरहरूको आज्ञा नभएर शास्त्रको वचनलाई पालन गरेका छौँ, शास्त्रको आज्ञालाई पालन गरेका छौँ। शास्त्रमा के लेखेको छ? शास्त्रमा यो विकल्प पनि त लेख्न सक्थ्यो नि, होइन र? हाम्रा ऋषि मुनिहरूले यो पनि त कहीँ सङ्केत गर्न सक्थे नि। कदाचित पिण्ड दिन लागेका बेलामा, श्राद्ध गर्न लागेका बेलामा अगर पितृ प्रसन्न भएर हात थाप्न आउँछन् भने उनका हातमा पिण्ड दिनु भनेर त कहीँ पनि लेखेको छैन, कहीँ पनि लेखेको छैन। पिण्डिका बनाएर, माने चौको बनाएर बालुको, त्यसमा फुलहरू बिछ्याएर कुशको आसन दिएर, होइन, कुशोपरि पिण्डिकायाम कुशोपरि पिण्डम दद्यात्, शास्त्रले भनेको छ। अब उहाँलाई धर्म सङ्कट भयो, यहाँ शास्त्रको आज्ञा पालन गर्ने कि पिताको आज्ञा? पितामहले भन्नुभयो, पिताजी क्षमा गर्नुहोला, मैले शास्त्रको आज्ञाअनुसार पिण्ड दिँदैछु, मैले शास्त्रले जहाँ भनेको छ म त्यहीँ दिन्छु, हजुरले त्यहीँबाट ग्रहण गरिदिनुहोस् भनेर उहाँले पिण्डिकामा, माने कुशको आसनमाथि बेटीमा पिण्ड दिनुभयो। आकाशबाट देवताहरूले फूल वर्षाए, जय जयकार भयो। आज यही पुण्य का प्रतापले, एतत् पुण्य प्रसादेन गतोऽसौ सूर्य मन्दिरम भनिएको छ। भीष्म पितामह सायद यही पुण्य का प्रतापले दिव्य धामलाई प्राप्त गर्नुभयो। देवताहरूले समर्थन गरे। स्वयं पिताले भन्नु, बाबु मैले तिम्रो पितृभक्ति र शास्त्र नियम निष्ठाको परीक्षा गर्न आएको थिएँ, तर तिमीले शास्त्रको आज्ञालाई पालन गरेको हुनाले म अत्यन्त प्रसन्न छु, म तिमीलाई आशीर्वाद दिन्छु। यो हामीले कुरो बुझ्न पर्यो है। तो पिण्ड श्राद्ध गर्ने भनेको, पिण्ड दिने भनेको हाम्रो इच्छा अनुसार होइन। श्रद्धा गर्नुपर्छ, यो अलग कुरा हो, पर गर्नुपर्छ शास्त्रकै निर्देशन अनुसार। श्राद्ध 5 प्रकारका मुख्य हुन्छन्। हुन त अन्यान्य पुराणमा 12 प्रकारका अथवा अझै पनि शाखा प्रशाखा भेद, अवान्तर भेदहरू बताएको छ। तर हामीले धेरै जसो गरिने श्राद्ध, व्यवहारमा प्रयोगमा आउने श्राद्धहरू 5 प्रकारको हुन्छ। नित्य श्राद्ध, नित्य श्राद्ध भने कैयौँ कर्मिष्ठ व्यक्तिहरूले बिहान सन्ध्या वन्दन गर्दा पितृहरूलाई तर्पण दिन्छन्, यो नित्य श्राद्ध हो। यसमा पिण्ड पनि दिनकै दिइँदैन, यसमा विश्वदेव आदिको स्थापना हुँदैन, दिव्य पितृहरूको स्थापना हुँदैन, खालि पितृहरूलाई सम्झेर तर्पण गरिन्छ, यसलाई नित्य श्राद्ध भनिन्छ। दैनिक तर्पण आदि जस्तै। नित्यम नैमित्तिकम चैव, नैमित्तिक श्राद्ध भनेको वर्ष दिनमा गरिन्छ, जसलाई एकोद्दिष्ट भनिन्छ। तेस्रो काम्य, माने मान्छेले कुनै पनि कामनाले श्राद्ध गर्छन् कामना पूर्तिको लागि, त्यसलाई काम्य श्राद्ध भनिन्छ। र चौथो हुन्छ वृद्धि श्राद्ध। हामीले कुनै पनि शुभ काम गर्दा हामीले भागवत लगाउँछौँ, भागवत लगाउँदा अनि अरू कुनै पनि पुराणहरू, ठुल्ठुला यज्ञ गर्दा मात्र, यति मात्रै होइन, विवाह गर्दा पनि, व्रतबन्ध गर्दा पनि वृद्धि श्राद्ध गर्ने चलन हुन्छ। वृद्धि श्राद्धलाई नै नान्दी श्राद्ध भनिन्छ। यो चौथो श्राद्ध हो, धेरै जसो व्यवहारमा आउने, प्रयोग हुने। अनि 5वां हुन्छ पार्वण श्राद्ध। यो पितृपक्षमा गरिन्छ, असोज महिनाको। यसमा विश्व देवताहरू सहित दिव्य पितृहरूलाई आह्वान गरेर आफ्ना पितृहरूलाई पिण्ड दिइन्छ, यसलाई भनिन्छ पार्वण श्राद्ध। यसमा देशे काले च भनेर हामीले पहिला श्लोकमा भनेर आएका थियौँ। कालको प्रमुखता माने समयको,
श्राद्धको लागि उपयुक्त समय भनेको मध्याह्नको समय हो। त्यही भएर यसलाई देशे काले छ। पार्वण नित्यम नैमित्तिकम काम्यम वृद्धि श्राद्धम मथा परम पार्वणं चेति विज्ञेयम श्राद्धम पंचविधम बुधै। यो 5 प्रकारको श्राद्ध शास्त्रमा विशेष प्रकारले वर्णन आउँछ। अनि एउटा कुरा ध्यान दिनु, हेर्नु, यदि पितृ प्रसन्न छैनन् भने, हामीले पितृको लागि केही गरेका छैनौँ भने, हामीले जति पाठ पूजा गरे पनि, जति ठुल्ठुला यज्ञ गादी गरे पनि, त्याग तपस्या गरे पनि सब बेकार हुन जान्छ। त्यही भएर पहिला श्राद्ध अर्थात् पितृयजन, पितृयज्ञ, किनकि पितृहरू प्रसन्न हुनुपर्छ। मैले भर्खर मङ्गलाचरणमा भने, पिता धर्म पिता कर्म पिता ही परम तप। जसका नजरमा, दृष्टिकोणमा, जसको विचारमा यो भाव छ, याद राख्नु होला, पितरी प्रतिमा पन्ने तुष्यन्ते सर्वदेवता। वास्तवमा सन्तान भएर पुत्र कसलाई भन्छन्? पुत्रको के लक्षण हुन्छ? पितृ 3टा कारणले गर्दाखेरि पुत्रको पुत्रत्व सार्थक हुन्छ। के भन्नु? जीवतो वाक्यकरणात्, माने जब तक मातापिता जीवित छन्, मातापिताको आज्ञा और इच्छा र आशयलाई हामीले सम्झेर सेवा गर्नुपर्छ। मातापिताको चित्त कहिले नदुखोस्, चित्त नदुखाउनु कहिले पनि। जसलाई मातापिताको श्राप लाग्छ, जीवितै चित्त दुखाएर सन्तानका प्रति आशीर्वाद दिँदैनन्, बल्कि कुभलो चिताउँछन् भने ती सन्तानको कहिल्यै उद्धार हुँदैन और कहिल्यै प्रगति हुँदैन, कहिले अभ्युदय हुँदैन। त्यही भएर मातापिता जीवित छन् जरी उनको आशयलाई बुझेर, कोही मातापिताले भन्न सक्दैन, तर आशयलाई बुझेर हेला गर्ने होइन, सम्मान गर्ने हो र सेवा गर्ने हो। और यसैलाई हाम्रो शास्त्रले जीवतो वाक्यकरण भन्छ। और मृताहे भूरि भोजनात्, मरिसकेपछि माने परलोक गइसकेपछि भूरि भोजनात् भनेको अब धेरै खुवाउनु भनेको होइन नि। फेरि माने श्रद्धानिष्ठापूर्वक, विधि विधानपूर्वक ब्राह्मणहरूलाई भोजन गराउनु, आफ्ना पितृहरूका निमित्त 13 दिनको सबै काम गर्नु, वर्षमा श्राद्ध गर्नु, अनि पार्वण श्राद्ध नबिर्सनु। अरू इच्छा हो, तीर्थमा गए तीर्थ श्राद्ध हुन्छ, अरू श्राद्ध हुन्छन्, ती बरु त्यति अनिवार्य छैनन्, तर एकोद्दिष्ट पार्वण श्राद्ध आवश्यक अनिवार्य हुन्छ। त्यो मृताहे भूरि भोजनात्। अनि तेस्रो गयायाम पिण्डदानात्, गयामा पिण्डदान गर्नाले। अब यो गया ज्यादा प्रसिद्ध भएको हुनाले, शास्त्रमा चर्चित और वर्णित भएको हुनाले यहाँ गया शब्द आयो। अब हामी गया जान सकेनौँ भने यो पनि एउटा प्रश्न हुन्छ, शङ्का हुन्छ कि हाम्रा पितृ तर्दैनन् कि पितृको हामीलाई आशीर्वाद मिल्दैन? नै मिल्छ। नेपालमा पनि त्यस्ता ठाउँ छन्। कागबेनीमा श्राद्ध गर्नु गयामा भन्दा 100 गुणा ज्यादा पुण्य हुन्छ भनिहाल्छ। हाम्रो गण्डकीका तटमा कहीँ पनि श्राद्ध गर्नु, मुक्तिनाथदेखि लिएर नारायण देवघाटसम्म गयामा भन्दा कई गुणा ज्यादा पुण्य हुन्छ भनिन्छ। अब यहाँ अरू पनि कति जस्ता तीर्थ छन्, पवित्र धाम छन् नेपालमा पनि। एउटा कुनै पनि दिव्य तीर्थमा गएर पितृहरूलाई श्राद्ध गर्नु, गयायाम पिण्डदान छ। और त्रिभिर पुत्रैस्य पुत्रता भनेको यी 3टा कामले गर्दा पुत्रको पुत्रत्व चरितार्थ सार्थक हुन्छ। अन्यथा म पुत्र हौ भनेर गर्व गर्नु पर्दैन। जन्मेर मात्रै पुत्र। हेर्नु, एउटा कुरा भन्न मन लाग्यो, भागवतको पनि एउटा श्लोक उदाहरण दिन मन लाग्यो। पुरु राजाले, पुरुले के भने, उत्तम चिन्तितम कुर्यात्, उत्तम सन्तान पुत्र त्यो हो जसले माता पिताको मनको आशय बुझेर सेवा गरोस्। प्रोक्तकारी तो मध्यम, आज्ञा पाएर गर्नेवाला मध्यम पुत्र हो। अश्रद्धाले गर्ने, बार भनेर गर्ने, गरौँला भनेर गर्ने, सताएर गर्ने,
अश्रद्धापूर्वक गर्ने अधम पुत्र हो। अब त्यसो भए एउटा शङ्का झन् भयो, कोही कोही गर्दै नगर्ने पनि त हुन्छ नि, तिनलाई के भन्ने त? मनको आशय बुझेर गर्ने उत्तम भए, भनेर गर्ने मध्यम भए, अश्रद्धाले गर्ने बार बार भनेर गर्ने अधम भए। भने गर्दै नगर्नेलाई के भयो? गर्दै नगर्ने त हामीले व्यवहारमा पुत्र भन्छौँ, अवश्य भन्छौँ, परन्तु भागवतले शास्त्रले कहिल्यै पनि पुत्र भन्दैन, त्यो त मूत्र हो। अकर्तोच्चरितम पितु अरे। खोलामा मल त्याग्न जान्छ मान्छे, बस खोलामा गएर त्यागेको मल जस्तै हो, त्यसलाई शास्त्रले कहिल्यै पुत्र भन्दैन। खेर भनेको तात्पर्य त्रिवीर पुत्रस्य पुत्र। अब एउटा कुरा यहाँ भनौँ, हामीले शास्त्रले भनेको कुरा ध्यान दिउँ। देव कार्यादपि सदा पितृकार्यम विशिष्यते। देव कार्यभन्दा ज्यादा पितृकार्य श्रेष्ठ हुन्छ, उच्चतर हुन्छ, ज्यादा आदर गर्नुपर्छ। किनकि पितृ प्रसन्न भयो भने देवता त्यसै प्रसन्न हुन्छ। हामीले मङ्गलाचरणमै भनिसक्यौँ, देवताभ्यो हि पूर्वमी। त्यही भएर देवताको यजन गर्नुभन्दा पहिला पितृको। हामीले त्यसै पनि हामीले कुनै पनि शुभ कार्य गऱ्यौँ, शुभ काम गऱ्यौँ, घरमा कुनै पनि यज्ञ यागादि गऱ्यौँ भने सबभन्दा पहिला वृद्धि श्राद्ध गरिन्छ नि त। किनकि पितृहरूका आशीर्वादले नै यज्ञ यागादि हुन्छन्, अरू देव कार्यको फल मिल्छ। पितृको आशीर्वाद भएन भने अब पितृ श्राद्ध गर्नाले के मिल्छ? एउटा कुरा भनौँ, आयु पुत्रम यश स्वर्गम कीर्तिम पुष्टिम बलम श्रियम। आयु पुत्र भने सन्तान, यश स्वर्ग कीर्ति पुष्टि बल प्रिय, पशुन सौख्यम धनम धान्यम, यी सबै कुरा व्याख्या कहाँ त गर्ने, यसको विस्तार नगरौँ, सरल छ बुझ्यौँला। प्राप्नुयात् पितृपूजना गरे, पितृहरूको पूजन गर्नाले, श्रद्धापूर्वक श्राद्ध गर्नाले सबै फल पाइन्छ। और नगर्नाले के हानि हुन्छ यो पनि बुझौँ है। नगर्नाले श्राद्धम न कुरुते मोहात भने कसैले प्रमाद गरेर, अभिमानले, मातापिताको अनादर गरेर, उपेक्षा गरेर, जसले आफ्नो ज्यादा चतुराई चालाकी देखाएर पिताको श्राद्ध गर्दैन, पितालाई सम्झँदा पनि सम्झदैन, कतिलाई त तिथि कहिले थाहा हुँदैन, श्राद्ध गर्दैनन्, तिनीहरूलाई के हानि हुन्छ ध्यान दिनु। पितरस तस्य शापन दत्त पर्यान्ति, पितृ आउँछन् श्राद्धका दिन घरमा आउँछन्, कत्रो आशा लिएर आउँछन्, आज मेरो तिथि हो, म मरेको दिन हो, मेरो सन्तानले आज मलाई पिण्ड दिन्छन्, श्राद्ध गर्छन्, मेरो निमित्त ब्राह्मणलाई खुवाउँछन् भनेर आशा गरेर आउँछन्। और त्यहाँ केही पनि देख्दैन, घरमा केही पनि छैन, कति दुखी हुन्छन् पितृहरू। श्राप दिएर जान्छन् भने श्राप दिएर जान्छन्। अब के श्राप दिन्छन् ध्यान दिनु। न तत्र वीरा जायन्ते नारोग्यम न सतायुष। कुल त आफ्नै हो, तर पितृ दुखी भएर श्राप दिन्छन्। यो कुलमा कहिल्यै पनि वीर पुरुष जन्मने छैनन्, दीर्घायु कोही जन्मने छैनन्, आरोग्य निरोग कोही स्वस्थ कोही जन्मने छैनन्, जन्मै रोगी हुन्छन्, कायर हुन्छन्, अल्पायु हुन्छन्। न त श्रेयो अधिगच्छन्ति, कसैले कल्याणलाई प्राप्त गर्ने छैनन्, आफ्नो उद्धार र सद्गति प्राप्त गर। अत्र श्राद्धम विवर्जितम, श्राद्धमेतम न कुर्बाणो, जसले श्राद्ध गर्दैन तिनी नरकम प्रतिपद्यते। अर्थात् चाहिँ भनौँ भने यो ज्योतिषीलाई हामी चिनाएर जान्छौँ नि, तपाईँका कुण्डलीमा कालसर्प दोष छ भन्छ। यो कालसर्प भनेको के हो? पितृदोष हो। पितृ कुपित भयो भने कुण्डलीमा कालसर्प दोष हुन्छ, सन्तानमा दिक्कत हुन्छ, भय अपाङ्ग हुन्छ, अल्पायु हुन्छ, कतिको हुँदै हुँदैन। अनि अर्को धनाभाव, धनमा धन, घरमा धनको कमी हुन्छ, व्यापार चल्दैन, नोकरी लाग्दैन, धनको अभाव हुन्छ, दुखी हुन्छ, रोग लाग्छ, कुनै न कुनै रोग घरमा आउँछ,
विवाहमा विघ्न बाधा हुन्छ, सन्तानहरूको विवाहमा विघ्न बाधा हुन्छ, अरू अरू अब धेरै कुराको क्षति हुन्छ, नोक्सान हुन्छ, बुझौँ, व्याख्या नगरौँ। त श्राद्धका दिन पिण्ड दिइन्छ यो त सबैलाई थाहा छ, पर पञ्चबली श्राद्धमा लेखिएको छ गर्नुपर्छ भनेको छ। हाम्रो शास्त्रमा पञ्चबलीको विधान हुन्छ। पञ्चबली भनेको के हो? सबभन्दा पहिलो गाईलाई एउटा भाग छुट्याउनु पर्छ, गाईलाई। दोस्रो देवादि देवताहरूलाई, तेस्रो कौवालाई, चौथो कुकुरलाई, पाँचमा कमिलालाई। यी पञ्चबली भनिन्छ। अब हामी मुख्य कुरो, अब पितृहरूले कसरी पाउँछन् भन्ने मान्छेको शङ्का त्यतातिर लागौँ। अब यहाँसम्म त श्राद्ध गर्नै पर्छ, पुत्र भएपछि, सन्तान भएपछि। नगर्नाले धेरै हानि छ, गर्नाले धेरै धेरै राम्रो हुन्छ। अरू पितृहरूको आशीर्वाद मिल्छ, पितृको आशीर्वाद मिल्छ, देवताको आशीर्वाद मिल्छ। यो कुरा हामीले यहाँ तक कि शास्त्रकै आज्ञाअनुसार, आदेशअनुसार बोलेको पक्कै पनि सबैलाई समझमा आयो होला। अब हामी अर्को विषयतिर लागौँ, पितृहरूले कसरी पाउँछन्। पहिला त म एउटा उदाहरण दिन्छु, त्यसपछि भगवान श्रीरामजीको पनि एउटा कथा आउँछ। वनवासको समयमा भगवान श्रीराम एक बार पुष्कर क्षेत्र पुग्नु भएछ। पुष्करको महिमा धेरै छ, पुष्करमा पनि पितृ श्राद्ध गर्ने चलन छ। आज पनि कतिपय श्राद्ध गर्न जान्छन्। अब त्यहाँको महात्म्य बताउन नथालो। भगवान श्रीरामले त्यहाँ श्राद्ध गर्नुभयो। त्यहाँका पुरोहित, पण्डा पुरोहितहरू, त्यहाँका ऋषिमुनिहरू, ब्राह्मणहरूलाई, ब्रह्मर्षिहरूलाई श्राद्धमा भोजन गर्न बोलाउनुभयो। बडा श्रद्धापूर्वक भोजन बनाएर श्राद्ध गरेर ब्राह्मणलाई भोजन गराउँदै हुनुहुन्थ्यो। आफ्नै हातले भगवान श्रीरामले आफ्नै हातले भोजन गराउनुभयो। परन्तु सीता माता जुरुक्क उठेर भित्रतिर जानुभयो, एउटा झाडीमा गएर लुक्नुभयो। त ब्राह्मणहरू जब भोजन गरेर गए, त्यसपछि भगवान श्रीरामले सीता कहाँ गइन् खोज्नुभयो। त सीता त एउटा झाडीबाट निस्केर आउँछिन्, भित्रबाट निस्केर आउँछिन्। भन्नु सीता तिमी कहाँ गई थियौ? के भन्नुभयो सीताले? यो सबले ध्यान दिने कुरा हो, यो कोही मनमुखी कुरा होइन, शास्त्रमा वर्णन भएको कुरा हो। सीताजी भन्नुहुन्छ, स्वामी क्षमा गर्नु होला, हजुरले बोलाएका ब्राह्मणमा मैले पिताको दर्शन गरेँ। दशरथ मतलब पिता भन्दा नि दशरथको मैले ब्राह्मणहरू, मैले आफ्ना पूर्वजहरूदेखि पितृहरूको दर्शन गरेँ। लाजले लुक्न भित्र गई थिएँ। दर्शन गर्न लाज भन्दा पनि पिताजीले मलाई यो अवस्थामा देख्नुभयो भने उहाँको चित्त कति दुख्ला भन्ने सोचेर म लुक्न। त अब आफै बुझौँ है, आशय बुझ्ने प्रयास गरौँ। यो कथाको पछि पर्नुभन्दा पनि मतलब शुद्ध पवित्र ब्राह्मण आएर, कर्मिष्ठ ब्राह्मण आएर भोजन गर्छन् भने हाम्रा दिव्य पितृहरूको दिव्यात्मा आएर तिनीहरूको हातभित्र बस्छन्, सूक्ष्म रूपले प्रत्यक्ष वास गर्छन्। ब्राह्मणले भोजन गर्दैन, पितृहरूले भोजन गर्छन्। यो कुरा हो। अब यहाँ अब कसैलाई के हुन्छ शङ्का गर्छ थाहा छ? मान्छे कुन कुन योनिमा गएको छ, कुन कुन लोकमा गएको छ, त्यहाँ हामीले दिएको पिण्ड कसरी पुग्छ? यसको सानो उत्तर, जस्तै हाम्रो सन्तान कसैको पढ्नको लागि अमेरिका गएको छ, इङ्ल्यान्ड गएको छ, कुनै विदेश प्रदेश गएको छ, उसलाई पैसाको खाँचो हुन्छ पढ्न गएको, अनि हामीले यहाँबाट कसरी पैसा पठाउँछौँ? सबैलाई थाहा छ नि, ब्याङ्कको माध्यमबाट। पहिला मनी अर्डर हुन्थ्यो, अब ब्याङ्कको माध्यमबाट पैसा पठाइन्छ। अनि हामीले यहाँ बैङ्कमा पैसा बुझाउँदाखेरि अब इङ्ल्यान्डमा डलर, अमेरिकामा डलर चल्छ, इङ्ल्यान्डमा पाउन्ड चल्छ, सबैलाई थाहा छ नि। अब हामीले यहाँ ब्याङ्कमा जम्मा गर्दाखेरि पाउन्ड लिएर डलर लिएर जान्छौँ कि आफ्नो नेपाली नोट लिएर जान्छौँ? हामीले त नेपाली नोट ब्याङ्कमा जम्मा गर्छौँ। अनि उहाँ हाम्रो सन्तान, हाम्रो पुत्रका हातमा डलर या पाउन्ड पुग्छ। आफै बुझौँ त, हामीले त नेपाली नोट दिएको थियौँ, डलर कसरी पुग्यो भन्नु होला नि? फेरि अहिले पनि खोलेर भन्न पर्छ, पर्दैन? त्यस्तै चाहिँ हामीले यहाँबाट हामीले दिने अन्न दिन्छौँ, पर जुन जुन लोकमा गएका छन्, जुन जुन योनिमा गएका छन्, त्यहाँ त्यही यो कसले गर्छ भन्नु होला। जस्तै हाम्रो यहाँ ब्याङ्कले ट्रान्सपोर्ट गर्यो, ब्याङ्कले बदलेर दियो, त्यस्तै हाम्रा दिव्य पितृ आर्यमादि पितृहरू छन्, तिनीहरूले जुन जुन लोकमा र योनिमा गएका छन् तिनीलाई तत्त भोजन विषय बनाएर उनलाई प्राप्त हुन्छ। देवतालाई अमृत हुन्छ, राक्षसहरूलाई मांस हुन्छ, गाई भैँसी पशु भवा घाँस हुन्छ, मनुष्य भवा अन्न हुन्छ। अब यसको ज्यादा विस्तार नगरौँ।
अब एउटा कुरा मान्छेलाई ज्यादा शङ्का हुन्छ, ब्राह्मणले खाएर पितृलाई कसरी प्राप्त हुन्छ? यो मुख्य विषय हो। यस विषयमा हेर्नुहोस्, मान्छेको भोग दुई प्रकारको हुन्छ, यो हो कि होइन भन्नु। एउटा तनको भोग, एउटा मनको भोग। तनको भोग त सबैलाई थाहा छ, बुझ्नुभयो होइन? भोग लाग्यो हामी भात खान्छौँ, पेट भरिन्छ, तनको भोग हो। मनको भोग कस्तो हुन्छ भन्नु होला? मनको एउटा भोग हुन्छ हुँदैन। जस्तै उदाहरणलाई भनौँ है, एउटा मान्छेले भन्यो मलाई खिर खान मन लाग्यो, साह्रै गर्ला, धेरै दिन भयो खिर नखाएको। अब यो के हो, तनको भोग हो कि मनको भोग हो? तनलाई खिर चाहिन्छ र रसगोरी चाहिन्छ र मनले खोजेको कुरा चाहिन्छ र चाहिने नि, पेट भर्न त जे खाए नि हुन्छ। परन्तु मनको भोग जे इच्छा छ त्यही खानुपर्छ। चलो कोही बात नहीं, महिनौमा गएर वर्षमा गएर उसले खिर खान पायो भने के भन्छ? आहा कति धेरै दिन भयो इच्छा थियो, कति रहर लागेको थियो, आज बल्ल खान पाइयो। खान पाएँ भन्छ भन्दैन? पाएँ भन्छ। अब त्यसलाई सोध्नुहोस्, त्यसको मनले खायो कि तनले खायो? खान त ऊ यो मुखैले खायो, पेटमा गयो, मनले त केही पनि खाएन। तर मनको तृप्ति भयो कि भएन? हामीले एउटा कुरा बुझ्यौँ, मनको तृप्ति भयो कि भएन? एउटा कुरा, अब नेगेटिभ मान्छे, नकारात्मक सोच भएका मान्छेलाई त हेर्नु कसै गरेर पनि बुझाउन सकिँदैन। परन्तु जिज्ञासा भएको, सकारात्मक सोच भएको मान्छेलाई स्पष्ट थाहा हुन्छ। मैले अहिले भर्खरै विश्वास दिलाउन सक्छु, हामी पनि कसैका पितृ हौँ कि होइनौँ भन्ने। पहिला जन्ममा हामी बुढा हुँदा मरे हौँला होइन, नयाँ जन्म भयो होला, त हाम्रा सन्तान, हाम्रो पहिला जन्मका सन्तान होलान् कि नहोला? तिनीहरूले गरेको श्राद्ध हामीले पाएका छौँ कि छैनौँ? पाएका छौँ भने कसरी पाएका छौँ? बस यतिको त्यहाँ दिनु होला, त्यही भएर देख्नु होला। अब पितृहरूको भोग तनको होइन, किन तन त उनीहरूले यहाँ छोडेर गइसके, त्यही भएर तनको भोग हुँदैन। भोग हुन्छ मनको, मनको भोग हुन्छ। मनको भोग भनेको बुझ्नुभयो? अब मनको भोग भनेको हेर्नुहोस् कसरी तृप्त हुन्छ। आफूले खान पर्दैन, जसले खाए पनि सन्तुष्टि उसलाई हुन्छ। उदाहरणको लागि पितृका निमित्त ब्राह्मणले भोजन गर्छन्, सन्तुष्टि उनलाई हुन्छ। यसमा कसैले प्रमाण खोज्छ भने सबभन्दा ठुलो प्रमाण यो हो, जसका सन्तानले, हाम्रा पहिला जन्मका सन्तानले श्रद्धापूर्वक, विधि विधानपूर्वक सत्पात्र ब्राह्मणलाई बोलाएर श्राद्ध गराएर पिण्ड दिएका छन् भने याद राख्नुहोला, तिनीहरूको मनको भोग तृप्त भएको हुन्छ। और जसले विधि विधानपूर्वक श्राद्ध पाएका छैनन् तिनको मनको भोग कहिले अगाउँदैन। भने अहिले समाजमा दुई प्रकारका मान्छे छन् कि छैनन्? मलाई एउटा सानो उदाहरण याद आउँछ। म सानै थिएँ, गाउँको कुरा हो, पहिले पहाडकै कुरा, गाउँको कुरा हो। एकजना बुजुर्ग हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, आजकल मान्छे तराईमा जान मर्न खोज्छन्, हाम्रो पालामा तराईमा जग्गा किन्नै पर्दैन, जति ओगटेर बसे पनि फेरि यहाँ पाइन्थ्यो। सुन्दा पनि मुखमा पानी आउने। त्यस्तो भए त हजुरले गएर 10-20 बिघा, कमसे धेरै नभए पनि 10-20, 15-20 बिघा जमिन ओगटेर बसे भए त आज तपाईँका सन्तानले कति सुख पाउँदान्। हेर्नु त बुबा, किन त्यस्तो नगर्नु भएको? कति राम्रो उत्तर दिए। ए बाबु, हामी के यहाँ भोका नाङ्गा छौँ र? खान पुग्ने जग्गा जमिन छ, खेती पैदा भए, लाउन पुगिएको छ, खान पुगिएको छ, अनि ज्यादा किन चाहियो? लिएर जाने हो र? यहाँको हावापानी, यहाँको आनन्द यहाँको अर्कै छ, के गर्नु ज्यादा? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द। म सुन्दा पनि आनन्द आउने। वाह, यो सन्तोष कहाँबाट आयो? अरू आजको मान्छे किन भोको छ? आजको मान्छे लखपति होइन, करोडपति छ, अरबपति छ, तर इमानदारले भन्नुहोला त्यसको मनको भोग बुझिया छ, तृप्त भएको छ। आजको मान्छे सन्तुष्ट छ? छैन। करोडौं सम्पत्ति कुम्ल्याएर राखेको छ, ब्याङ्कमा कति ब्यालेन्स छ, घरमा कति सम्पत्ति छ, कति जग्गा जमिन छ, तर पनि मान्छे आनन्दले आहा अब के चाहियो, कयौं पिँढी सन्तानलाई पुग्ने भयो, अब त जिन्दगी भजन गरेर बिता भनेर कोही तृप्त भएको छ त? किनकि यिनका सन्तानले यिनलाई श्राद्ध गरे आएन।